यो बैनी को सुरीलो भाकाले सुरीलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरो मायालु। विद्यालय नै छिरिन भन्दाखेरि दोरी साँझ पनि हाम्रो सङ्गीतको एउटा विद्यालय हो। त्यहाँ हामीले धेरै कर्म गऱ्यौँ, त्यहीँबाट धेरै कुरा हासिल गऱ्यौँ, सिक्यौँ। हे तिम्रो चोली फेर्न नि सकिन, च्यातिएको हेर्न नि सकिन, पिठोमा माथि डोको डोको भित्र गाग्री तामाको। यो गीत गाउँदाखेरि बिमा कुमारी दुरा दिदीले मन पराएर बाबुको यो गीत राम्रो रहेछ, राम्रो गाउनु भयो बाबुले, यो गीत म रेकर्ड गराइदिन्छु भनेर, अनि उहाँले रेकर्ड गराइदिनु भएको गीत हो। हेर्दाखेरि उस्तै लाग्ने कोदो अनि तोरी, अरू भन्दा राम्रो लाग्ने आधी खोले छोरी, सुनिनौ र बोलाको मेरो बिहे भएको नभएको भनेर चर्चा गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। मेरै रहेछ करिमा फुटेको, करिमा फुटेको गरिबीले पिराती टुटेको, गोर्खा बुङ्कोट स्याङ्जसिर्सेको। त्योभन्दा अगाडि त दिल्ली मुम्बईको धेरैचोटि धेरै चक्कर धेरै ठक्कर खाइसकेको थिएँ। हे फरक बाटो भए नि हिन्न, सासर हुन्जेल तिमीलाई बिर्सिन्न, बरु दिन बिताउला साथी भनेर। हे भन्दिनामा भेट्ने बाटो देऊ, बरु पाउले छोएको माटो देऊ, बरु दिन बिताउला साथी भनेर। ओइ नि के पारा हो यो तपाईँको, एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रिणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रिणी समाजको पनि हो नि त। तामाको मन भरि वेदना, आँखा भरि आँसु, कहिले पनि टुटेन मेरी आमाको। मसँग धन छैन, धन भएको छोराको मन छैन, पिठोमाथि डोको डोको भित्र
गागरे तामाको मना भरी वेदना आँखा भरी आँसू कहिले पनि टूटे न मेरी आमाको मना भरी वेदना आँखा भरी आँसू कहिले पनि टूटे न मेरी आमाको तिम्रो चोली फिर नानी सकिन छातीको हेर्न नि सकिन पिठ्युमाथि डोको डोको भित्र गाग्री तामाको मना भरी वेदना आँखा भरी आँसू कहिले पनि टूटे न मेरी आमाको फिर नानी सकिन छाती को हेर्न नि सकिन पिठ्युमाथि डोको डोको भित्र गाग्री तामाको मना भरी वेदना आँखा भरी आँसु कहिले पनि टुटे न मेरी आमाको मना भरी वेदना आँखा भरी आँसु कहिले पनि टुटे न मेरी आमाको। नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकमा साङ्गीतिक अभिवादन। दर्शकवृन्द, तपाईँले सुरुकै हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभएको छ आजको अतिथि को हुनुहुन्छ भनेर। आज हामीलाई क्यामेरामा साथ दिनुभएको छ मिलन सापकोटा, विवेक ओली, रूपक गिरी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो आदरणीय अग्रज बुवा हुनुहुन्छ, यता सारङ्गी बजाएर हामीलाई साथ दिनुभयो, कृष्ण बहादुर गन्धर्व, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब भने दर्शकवृन्द, म आजको अतिथिलाई परिचय गर्दैछु। उहाँसँगको भलाकुसारी तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँले अहिले पछिल्लो समयमा धेरै धेरै कर्णप्रिय गीतहरू गाएर तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका मन मनमा बस्न सफल हुनुभएको छ। आज हामीसँग चेतन गोतामी हुनुहुन्छ। चेतन दाई, यहाँलाई स्वागत छ इन्द्रणी समाजमा। धन्यवाद बहिनी, लगायत इन्द्रणी समाजसँग जोडिनुभएका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। स्वदेश तथा विदेशमा रहेर धेरै माया, प्रेरणा अनि हौसला दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई
हार्दिक नमस्कार। यहाँले धेरै गीत पहिले पनि गाइसक्नु भएको थियो, जब तपाईँले निरु शिरीष दिदी र तपाईँको आवाजमा यो दाजुको मिरमिरे आँखा हाम्रा अग्रज हुनुहुन्छ प्रवीण गुरुङ, त्यसै गरी आदरणीय दिदी बिमा कुमारी दुराले गाउनु भएको गीतलाई तपाईँहरूले कभरसँग गाउनुभयो, धेरैले मन पराइदिनु भयो, तपाईँलाई कस्तो अनुभव रह्यो दाई? आफूले खेती लगाइसके पछाडि अब खेती आफूले चाहे अनुसार बाली भित्र्याउन पाइयो भने सबै किसानहरू खुसी हुन्छन्। त्यस्तै हामी पनि एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतको एउटा खेती किसान गरे जस्तै हो, मलजल गरिरहेका हुन्छौँ, आफूले आफूलाई अलिकति निखार्ने प्रयत्न गरिरहेका हुन्छौँ, एक हिसाबले हामी खेती नै गरिरहेका हुन्छौँ सङ्गीतको क्षेत्रमा। एकदमै सुरुमै तपाईँले आमा प्रतिको मेरी आमा गीत गाउनुभयो, यसको सङ्गीतकार अनि शब्द रचना कसको रहेको थियो दाई? म आफैले शब्द सङ्गीत गरेको गीत, हजुरकै शब्द सङ्गीत, मेरो आफ्नै कथामा आधारित हो। यसमा चाहिँ शब्द राखिएको छ, नरो आमा मसँग धन छैन, धन भएको छोराको मन छैन, पिठ्यु माथि डोको, डोको भित्र गाग्री तामाको, मनभरि वेदना आँखाभरि आँसु, कहिले पनि टुटेन मेरी आमाको। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, फेसबुक पेजहरूबाट धेरैले सेयर गरिदिनु भएको छ, म एकदम खुसी लाग्छ यो देख्दाखेरि। आफ्नै जीवन कथामा आधारित गीत तपाईँले आफ्नै लय शब्दमा गाउनुभयो दाई? यो मैले मेगा एकल लोक गायन चलेको थियो केही समय अगाडि, सम्भवतः 2 वर्ष अगाडि होला, त्यसमा मैले यो गीत गाउँदाखेरि म सान्त्वना भएको थिएँ त्यति बेला। यो गीत गाउँदाखेरि बिमा कुमारी दुरा दिदीले मन पराएर, बाबुको यो गीत राम्रो रहेछ, राम्रो गाउनु भयो बाबुले, यो गीत म रेकर्ड गराइदिन्छु भनेर, अनि उहाँले रेकर्ड गराइदिनु भएको गीत हो। दिदीप्रति हार्दिक सम्मान छ मेरो सधैँ, त्यही भएर उहाँकै गीतहरू तपाईँले अझै जोगाउनको लागि, बचाउनको लागि कभरसङमा पनि उहाँकै गीत रोज्नु भयो। मैले त्यो पाटोबाट हेर्छु र त्यसरी चाहिँ जोगाउनको लागि जान्छु अग्रजहरूको गीत। सबैलाई खुसी बनाउन त सकिँदैन, केही पक्षहरूले यसको विरोध पनि गर्नु भएको छ, त्यो पनि मलाई सल्लाह स्वरूप नै छ। यति मिठो गीत गाउनुहुन्छ, हाम्रा सम्पूर्ण दर्शकलाई तपाईँको बारेमा परिचय पनि थाहा छैन, तपाईँ कहाँ जन्मिनु भएको भन्ने कुरा कतिपयले थाहा पनि पाउनु भएको छ होला। आज मात्रै हाम्रो इन्द्रणी समाज हेर्नुभएका सम्पूर्ण दर्शकलाई तपाईँको परिचय सहित यहाँको घर कहाँ हो सबै कुरा छरङ्ग पारिदिनु होला। म स्याङ्जा जिल्लाको साबिक शीर्षकोट वालिङ नगरपालिका वडा नम्बर 12 जन्मिएको, विक्रम सम्बत सम्भवत म 1966 सालमा म काठमाडौँ छिरेको थिएँ। गीत सङ्गीतकै सिलसिलामा आउनु भएको कि? काठमाडौँ पहिलोचोटि गीत सङ्गीतकै सिलसिलामा आएको 66 सालमा, त्योभन्दा अगाडि त दिल्ली मुम्बईको धेरैचोटि धेरै चक्कर धेरै ठक्कर खाइसकेको थिएँ। विदेश पनि जानुभएको थियो त्योभन्दा अगाडि? भारत गएँ तर विदेश चाहिँ गएन। मेरो परिचय सँगसँगै एउटा गीत जोडिएको छ अहिले नयाँ, स्याङ्जा शीर्षकोट। यो के हो भने मेगा एकल लोक गायनमा जितेको त्यसैको एल्बम हो सायद यो, बिन्दवासिनी म्युजिकले साबार गर्ने गीत, त्यस पछाडि चाहिँ सिपी मगर दाईको लय तथा शब्दमा। आफ्नै ठाउँलाई चिनाउँदै यो गीत तपाईँले रेकर्ड गर्नुभयो, सम्पूर्ण दर्शक माझमा यो गीत आइसकेको छ कि त्यो रेकर्ड हुने र अझै भिडियो आउने क्रममा छ दाई? मलाई पनि एकदमै मन पर्यो यो, मेरै लागि लेखेको जस्तो गीत। सम्पूर्ण दर्शकलाई गाएर सुनाइदिनु। म 2 टुक्का गाएर सुनाउँछु, यो गीत आउँदैछ, कृपया दर्शक महानुभावहरू सबैले माया गरिदिनुहुनेछ भन्ने आशा गर्दै यो गीत छोटो अंश मैले यहाँहरू माझ प्रस्तुत गर्न चाहन्छु। रोदा बन्यो आँसुको तलाउ, आँसुको तलाउ, डुब्छु यसमै भो मलाई नचलाउ, गोर्खा बुङ्कोट स्याङ्जा सिर्सेको आधा जीवन रोएर बित्ने भो, निष्ठुरीले दिए पछि चोट, आँसुको तलाउ, आँसुको तलाउ, डुब्छु यसमै भो मलाई नचलाउ, गोर्खा बुङ्कोट स्याङ्जा सिर्सेकोट, आधा जीवन रोएर बित्ने भो, निष्ठुरीले दिए पछि चोट, आधा जीवन रोएर बित्ने भो, निष्ठुरीले दिए पछि।
छे छो करी माँ फूटे को करी माँ फूटे को गरीबीले पीराते टूटे को गोरखा बुंकोट चंदा सिर से को आधा जीवन रोए बीतने भो निष्ठुरी ले दिए पछि चोट करी माँ फूटे को करी माँ फूटे को गरीबीले पीराते टूटे को गोरखा बुंकोट छंजा सिर से को आधा जीवन रोए रे बीतने भो निष्ठुरी ले दिए पछि चोट आधा जीवन रोए रे बीतने भो निष्ठुरी ले दिए पछि चोट साह्रै मिठो आवाज जति सुनेर सुनिरहँ जस्तो लाग्ने अहिले आफ्नै ठाउँलाई सम्झिँदै यो गीत गाउनुभयो। यो गीत बनाउने सम्पूर्ण श्रष्टालाई पनि हामीले यहाँबाट सम्झिएका छौँ। यति धेरै लगनशील हुनुहुन्छ, आफै वाद्यवादक पनि हुनुहुन्छ, त्यस्तै राम्रो सङ्गीत पनि गर्नुहुन्छ, तपाईँले शब्द पनि त्यत्तिकै राम्रो लेख्नुहुन्छ। सानैदेखि यति धेरै मेहनती हुनुहुन्थ्यो कि दाई? बालापनको अवस्था तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा? थोरै चकचके स्वभावको नै हो सुरुवातदेखि नै। एकै ठाउँमा कसैले राख्दिए पनि बस्न नसक्ने, अहिले पनि कहिलेकाहीँ आफ्नो मन मिल्ने साथी भयो भने अलिकति चञ्चल। पछि गएर मेहनत धेरै गर्नुपर्छ भन्ने बुझ्नुभयो, धेरै राम्रो मेहनत गर्नुभएको छ दाई। सङ्गीत पनि सिक्दै हुनुहुन्छ दाई? मैले साधना आफैले साधना गरेँ आजसम्म। सङ्गीत सिक्ने भनेर म कुनै पनि सङ्गीतको विद्यालयमा छिरिनँ। विद्यालय नै छिरिनँ भन्दाखेरि दोहोरी साँझ पनि हाम्रो सङ्गीतको एउटा विद्यालय हो, त्यहाँ हामीले धेरै कर्म गऱ्यौँ, त्यहीँबाट धेरै कुरा हासिल गऱ्यौँ, सिक्यौँ। म क्लास नै भनेर चाहिँ गएको छैन। यहाँले आधुनिक गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ, त्यसै गरी रोइला गीत, अहिले पछिल्लो समयमा अधुरो प्रेम, यो आधुनिक गीत तपाईँले सम्पूर्णको माझमा ल्याउनु भएको, धेरैले मन पनि पराइदिनु भयो दाई। म त तिम्रो नजरमा जिउँदै मरिसकेको मान्छे, यो पनि आधुनिक गीत धेरै राम्रो गाउनुभएको थियो। त्यसै गरी अलिकति ठट्यौली पाराको उही काली भन्ने गीत पनि तपाईँले सम्पूर्णको माझमा ल्याउनु भयो। जब बालापनमा तपाईँ चञ्चल्य स्वभाव हुनुहुन्थ्यो, अहिले आएर त्यति धेर भेटाउँदैनौँ हामी सबै दर्शकले, अलि अनुशासित, मेहनती, कम बोल्ने त्यस्तो स्वभावको हुनुहुन्छ। सानोको स्वभावमा ठ्याक्कै मिल्ने ओई काली गीत पनि गाउनुभयो, यो गीत कस्तो रहेको थियो अलिकति दर्शकलाई सुनाउनु पर्दा? यो चाहिँ अञ्जन कुमार गाउँले दाईको शब्द सङ्गीतमा लोकस्टारबाट फाइनल्ली म चाहिँ आइसके पछाडि गाएको एउटा गीत हो। मैले भने तिमीलाई माया गरिरहने, मैले भने तिमीलाई माया गरिरहने, तिमी भने अरू कोहीको पछि परिरहने। ओइ काली ओइ, ओइ काली ओइ, ओइ काली ओइ, मैले देखो पछ्यौरी कता गयो खोइ, ए मैले देखो पछ्यौरी कता गयो खोइ, ए मैले देखो पछ्यौरी कता गयो खोइ। धेरै धेरै धन्यवाद छ दाई, जति सुन्यो त्यति राम्रो आवाज छ तपाईँको। अहिलेसम्म तपाईँले कतिवटा गीतमा आवाज दिनुभयो? यति नै गाएँ भन्ने चाहिँ खासै मेरो त्यस्तो हिसाब किताब चाहिँ छैन। लगभग कति गाउनुभयो होला?
अन्दाज गर्दा 4-5 दर्जन भन्दा बढी भयो होला जति गाए त्यति लोकप्रिय बनेलाई हजुरहरुले दर्शक महानुभावहरुले मन पराइदिनुहुन्छ त्यही नै खुसीको कुरा लोकगीत मात्रै नभइकन तपाईले आधुनिक पनि गाउनुहुन्छ तपाईले गाउनु भएको एउटा आधुनिक गीत हाम्रा सम्पूर्ण दर्शकलाई सुनाइदिनुहुन्छ दाइ मैले गाएको भन्दा पनि मैले संगीत गरेको थिए एउटा पूर्णिमा लामा बहिनीले गाउनु भएको त्यति बेला पूर्णिमा लामा बहिनीलाई चिनाएको गीत हो त्यो उत्तम खड्का दाई हुनुहुन्छ मेल भर्जनमा उहाँले पनि गाउनु भएको छ फिमेलमा चाहिँ पूर्णिमा लामा बहिनीले गाएर राम्रै चर्चा कमाएको गीत हो तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो हो तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो परलीले सम्हालेको परलीले सम्हालेको आँसुको भेल छोडिदियो आँसुको भेल छोडिदियो तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो जस्तो सुकै गीत पनि त्यत्तिकै राम्रो लाग्छ आधुनिक गीत गाउन सहज लाग्छ कि लोकगीतमा तपाईँ अझै दुवै विधालाई यसरी समाउनु भएको छ कुन चाहिँ विधाबाट तपाईँ अझ चिनिन चाहनुहुन्छ दाइ लोकगीतबाट अर्थात् आधुनिक गीत गाएर लोकगीत हाम्रो सम्पत्ति हो संस्कार हो संस्कृति हो सबै कुरा लोकगीतमा समेटिएको छ हाम्रो वेशभूषादेखि लिएर हाम्रो पहिचान बाहिरी देशहरूमा गएर हामीले लोकगीत गाउँदाखेरि हाम्रो छुट्टै किसिमको सुगन्ध पाउँछौँ हामीलाई चिन्ने पनि हामीले अरू आधुनिक गीतहरू गायौँ कुनै देशमा अरूको देशमा अरूको अगाडि भने उनीहरूले आधुनिक गीत भनेपछि उनीहरूले अब कता कता भारततिर परस्त भएको अथवा अरू देशहरूको संस्कृतिसँग परस्त भएको बुझ्छन् तर हाम्रो टिपिकल लोकगीत गायो भने यो चाहिँ नेपालको पहिचान हो भन्ने बुझ्छन् जस्तो हामीलाई लाग्छ गाउन त लोकगीत नै सहज लाग्छ हामी लोकभूमिमै जन्मिएको मान्छे स्याङ्जाको उराट लाग्दो ठाउँमा जन्मिएर त्यहाँबाट चाहिँ नि अब हामीले लोकगीत सुनेर अब विकट ठाउँहरूमा पहिला धेरै जसो लोकगीत नै बस्थ्यो आधुनिक गीत भनेको त हामीले हो रामचन्द्र काफ्ले दाइले गाउनु भएको आधुनिक गीत दुई दिने जीवनमा अथवा तिनौ खोला पारी जस्तो त्यस्तो सुनिन्थ्यो त्यति बेला ती पनि एउटा लोकगीतमा आधारित गीतहरू हुन् रामचन्द्र काफ्ले दाइले गाएका ती पहिलाका प्याटर्नको गीतहरू गाउन त मैले अलिअलि गाए जस्तो गुनगुनाए जस्तो गर्ने मात्र हो तर आधुनिक गाउन धेरै कठिन कुरा हो सिक्न पर्छ पढ्न पर्छ धेरै कुराहरू छन् त्यसले गर्दाखेरि जसो तसो गाउने प्रयास मात्रै गर्छु मैले यसलाई निभाउन चाहिँ सक्दिनँ जस्तो विधाका गीत पनि गाउनुहुन्छ जस्तै रोइला गीत पनि हामी एकछिनपछि हामी सुनाउँला सबै दर्शकको माझमा तपाईँले गाउनु पनि भएको छ एउटा रोइला गीत त्यो पनि सुनाउँला तपाईँले यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला आज हामीसँग चेतन गोतामी हुनुहुन्छ उहाँका जीवन सङ्घर्षका कुरा बालापनका कुरा सबै सोध्दैछु मैले यहाँको विवाह भइसक्यो या अविवाहित हुनुहुन्छ कि के हुनुहुन्छ धेरैको मनमा त्यो जिज्ञासा पनि होला त्यो पनि छर्रङ्ग फारिदिनु होला मैले फेसबुकमा मेरो छोरीको फोटोहरू हालिरहेको हुन्छु यति भइसके पछाडि मेरो बिहे भएको नभएको भनेर चर्चा गर्न जरुरी छ जस्तो मलाई लाग्दैन मेरो 8 वर्षको छोरी छ छोराछोरीले पनि गीत गाउनुहुन्छ कि तपाईँ मात्रै गाउने हुनुभयो मैले गाएको गीतहरू प्रायः मेरो छोरीले गाउँछिन् स्वर पनि राम्रो छ अहिले त्यस्तो स्वरै राम्रो नराम्रो त्यस्तो पत्ता लगाउन सक्ने गरी चाहिँ उसले गाउँदैन गाउन चाहिँ मैले गाएका हरेक गीतहरू उसले गुनगुनाउँछ अब भने चेतन दाइले एउटा रोइला गीत गाउनुहुन्छ सबैले अन्तिमसम्म सुनेर साथ दिनु होला हे तिम्रो घर त बेसीतिर मेरो लेकैतिर तिम्रो घर त बेसीतिर मेरो लेकैतिर जता जता घर भए नि पाइ त एकैतिर सुनिनौ र बोलाको मायाको हो लामता आधी खोलाको सुनिनौ र बोलाको मायाको हो लामता आधी खोलाको सुनिनौ र बोलाको मायाको हो लामता आधी खोलाको सुनिनौ र बोलाको हे हेर्दाखेरि उस्तै लाग्ने कोदो अनि तोरी हेर्दाखेरि उस्तै लाग्ने कोदो अनि तोरी अरू भन्दा राम्रो लाग्ने
आधी खोले छोरी सुनी नौरा बोला को मायका को होला माता आधी खोला को सुनी नौरा बोला को मायका को होला माता आधी खोला को सुनी नौरा बोला को मायका को होला माता आधी खोला को सुनी नौरा बोला को बोला को मायका को होला माता आधी खोला को सुनी नौरा बोला को हरे मत आधी खोलाको साह्रै राम्रो ढोइला गीत गाउनु भयो। सुरुमा कुन गीत रेकर्ड गर्नुभएको थियो? सुरुमा चाहिँ म 66 सालमा काठमाडौँ आएँ, त्यस पछाडि यहाँनिर मैले एउटा विश्वास लाग्छैन एल्बम थियो, त्यति बेला 52 मिनटको एल्बम रेकर्ड हुन्थ्यो साइड ए र साइड बी गरेर। साइड एमा विश्वास लाग्छैन, त्यस पछाडि साइड बीमा चाहिँ लाए माया उल्टै फाँसी भयो, तिम्रो घरमा खुसी र हाँसो भयो, मेरो घरमा रुवाबासी भयो भन्ने गीत गरेको थिएँ प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोबाट। जब काठमाडौँमा आउनुभयो गीत रेकर्ड गर्न, त्यसपछि सुरुमै गीत रेकर्ड गर्न आउँदा कसैले तपाईँलाई सुरु सुरुमा रेकर्ड गर्दा ठगेको त्यस्तो पनि थियो कि, अर्थात् अरूले जसरी गीत रेकर्ड गर्नुभएको थियो त्यसै गरी तपाईँले गीत रेकर्ड गर्नुभयो दाई? सुरुवातमा यस्तो ठक्कर सबैले खान्छ सम्भवतः। अब म्युजिक इन्डस्ट्रीमा नयाँ ठाउँमा गएपछि नयाँ मान्छेहरूसँगको भेटघाटमा केही न केही नयाँ कुरा सिकिन्छ देखिन्छ। म पनि 81 अब उता दिल्ली मुम्बईतिर आफ्नो चाहिँ पेसा गरेर फेरि। तपाईँ दिल्लीमा के को सिलसिलामा जानुभयो दाई? जागिरकै सिलसिलामा। त्यति बेला अलि जनयुद्धको प्रभाव थियो देशमा, भर्खर 14 वर्षको थिएँ, 14 वर्षको उमेरमा घर छोडेर रोजगारकै सिलसिलामा गएको हो। कस्ता कस्ता काम गरियो, कति कति काम गरियो, कति अन्डर खाइयो भन्ने कुरा त अब त्यो आफ्नो मनलाई थाहा छ। दिल्ली छोडेर फेरि मुम्बई गएको पछि त्यस पछाडि मात्रै नेपाल आएको। नेपाल आएर अब एल्बम निकाल्दाखेरि अब त्यस्तो किसिमको चतुर्याई तरिकाले अब केही केही साथीहरू भेटिए भनौँ। अहिले यो बेलामा उहाँहरू भनेको यो पछुताउनु उहाँहरू सङ्गीत क्षेत्रमा एउटा बादशाहको रूपमा पनि हुनुहुन्छ। यति राम्रो गीत गाउनुहुन्छ, यहाँले दोहोरी पनि गाउनुहुन्छ है? अलिअलि आज हामी दोहोरी नै गाएर हाम्रा दर्शकलाई मनोरञ्जन दिउँ है। हे लाग्थ्यो पहिला म तिम्रै बनु भन तिमीलाई के भनु बरु दिन बिताउला साथी भनेर मत मन दुखाउन तिमले नि मन न दुखाऊ हामी एक अर्काको भएनौँ भनेर म तिम्रै भनु भन आज तिमीलाई के भनु बरु दिन बिताउला साथी भनेर मत मन दुखाउन तिमले नि मन न दुखाऊ हामी एक अर्काको भएनौँ भनेर मत मन दुखाउन तिमले नि मन न दुखाऊ हामी एक अर्काको भएनौँ भनेर हे कहिले भने सक्छौ भने फर्केरै आऊ सानो बरु दिन बिताउला जसलाई चाहे उही आफ्नो भएन बरु दिन बिताउला साथी भनेर म
मत मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम् भनेर केही निराहेन जसलाई चाहे उही आफ्नो भएन बरु दिन बिताउला साथी बनेर मत मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम् भनेर मत मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम् भनेर फरक बाटो भए नि हिन्न सास र हुन्जेल तिमीलाई बिर्सिन्न बरु दिन बिताउला साथी भनेर मत मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम् भनेर भए नि हिन्न सास र हुन्जेल तिमीलाई बिर्सिन्न बरु दिन बिताउला साथी भनेर मत मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम् भनेर मत मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम् भनेर हे भन्दिन दिँदै कहाँ सक्छु छुट्न तिमी बस्या थाल्छ मुटु फुट्न बरु दिन बिताउला साथी बनेर मत मन दुखाउन
तिमले नि मन न दुखाओ हामी एक अर्का को भएनम भनेर कहाँ सक्छो छुट्न तिमी बस्या थाल्छ मुटु फुट्न बरु दिन बिताउला साथी भनेर म त मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम भनेर म त मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम भनेर हे यो मन बाट छैनौ भागेको तिम्रै भक्त भएरै मागेको बारु दिन बिताउला साथी भनेर म त मन दुखाउन तिमले नि मन न दुखाऊ हामी एक अर्काको होइनौ भनेर छैनौ भागेको तिम्रै भक्त रम्दै बस्नु जहाँ गए नि मलाई छोडी पराई कि भए नि बरु दिन बिताउला साथी बनेर म त मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम भनेर जहाँ गए नि मलाई छोडी पराई कि भए नि बरु दिन बिताउला साथी बनेर म त मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम भनेर म त मन दुखाउन तिमले नि मन न दुखाओ हामी एक अर्काको भएनम भनेर हे रुदै जीवन खै कति मास्नु मनमा तिमी पराई सङ्के हाँस्नु बारु दिन बिताउला गतका दिन सम्झिन रुनु यो जुनीमा रहन छ एक हुनु बरु दिन बिताउला साथी भनेर म त मन दुखाउन तिमले नि मन न दुखाऊ
हामी एक अर्काको भएनम् भनेर सम्झिन रुनु यो जुनी मारैन छ एक हुनु बरु दिन बिताउला साथी बनेर म त मन दुखाउन तिमले नि मन न दुखाऊ हामी एक अर्काको भएनम् भनेर म त मन दुखाउन तिमले नि मन न दुखाऊ हामी एक अर्काको भएनम् भनेर हे तिम्रै यादमा साथी बनेर यो मिठो भाका आदरणीय दिदी टिका पुन र रामजी खाँड दादाले गाउनु भएको गीतलाई हामीले अहिले तपाईँ सम्पूर्णको माझमा दोहोरी गाएर सुनायौँ। चेतन दाई दोहोरी पनि त्यत्तिकै राम्रो गाउनुहुँदो रहेछ। दाई यहाँले पछिल्लो समयमा सबैले अत्याधिक मात्रामा मन पराइदिनु भएको यो दाजुको मिरमिरे आँखा यो गीत त तपाईँले नगाएर आज छुट्नुभयो भने दर्शकले धेरै गुनासो पोख्नुहुनेछ। यो गीत सम्पूर्णको माझमा सुनाइदिनु होला दाई। यो बहिनीको सुरिलो भाकाले सुरिलो भाकाले छाती चिर्यो गजालु आँखाले नरो मायालु सुरिलो भाकाले सुरिलो भाकाले छाती चिर्यो गजालु आँखाले नरो मायालु छाती चिर्यो गजालु आँखाले नरो मायालु लालु पाते फुलेर लालु भयो फुलेर लालु भयो आज मेरो जोगीको चाल भयो नरो मायालु फुलेर लालु भयो फुलेर लालु भयो आज मेरो जोगीको चाल भयो नरो मायालु आज मेरो जोगीको चाल भयो नरो मायालु। यो दाजुको मिरमिरे आँखा यो गीत धेरै धेरैले मन पराइदिनु भयो। टिकटकमा पनि त्यत्तिकै सबैले प्रयोग गरेको पाइन्छ। यो गीत गाइरहँदा हामीले निरु शिरीष दिदीलाई पनि यहाँबाट सम्झिएका छौँ। दाई अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ दाई? हिजोदेखि यहाँहरूले माया गरेर हुर्काउनु भएको हामीलाई, दर्शक महानुभावहरू भनेको हामीहरूको भगवान नै हो, हामीले बारम्बार भनिरहेका हुन्छौँ। यहाँहरूकै मायाले सिन्चित भएका हौ हामीहरू, त्यसैले सधैँभरि यस्तै माया गरिदिनु होला। आदरणीय दर्शकवृन्द, आज हामीसँग
प्रिय गायक सुमधुर स्वरका धनी हुनुहुन्छ चेतन गोतामे। उहाँले धेरै गीतहरू गाएर तपाईँलाई सुनाउनु भयो। उहाँका गीत अझै दिनैभरि बसेर गाएर पनि सुन्दा मनै नमर्ने खालका गीतहरू छन्। तर समयको पाबन्दीमा हामी रहनुपर्छ। हामीलाई क्यामेरामा साथ दिने मिलन सापकोटा, गणेश बम र हामीलाई वाद्यवादनमा साथ दिने भाइ रूपक गिरी, त्यसै गरी आदरणीय अग्रज बुवा कृष्ण बहादुर गन्धर्वलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को श्रृङ्खलामा अर्को व्यक्तिसँगको कुराकानी तपाईँको माझमा ल्याउने बाचा गर्दै आजको बसाइबाट म कृष्णा बजगाई बिदा हुन्छु। नमस्कार।